हजार मान्छेको चाहिँ सहकारीको रकम खाएर बस्ने मान्छे पनि हाम्रो त अब तपाईँ त घृणित ड्राइभर हो, रेलको ड्राइभर हो, कुष्णमा स्टेसन गर्ने मान्छेहरू हुन्, होइन यिनीहरू त फटा उनीहरू पुराना त फटा काम नलाइने भएर त विरोध गरेर ऊ आएको. तपाईँहरू झन् त्यत्रो दुईटा आँखाले तपाईँको प्रमाण देखेन, तपाईँलाई लाज लाग्दैन? त्यो प्रमाण छैन त्यहाँ. राजनीति भनेकै डटी गेम, राजनीति भनेकै डटी गेम. अहिले युवा रे अलि अर्कालाई झोलेर, तपाईँ त झोलेको पनि पराकाष्ठा हुनुहुँदो रहेछ. झोला होइन, ब्याग हो, ब्याग टेस्ट गर्न खोजे हो सर, गर्न खोज्दैछन् भन्ने कुरा थियो. अब चाहिँ विवाद आएको छ, अब प्रमाण भयो. त्यही भएर मैले यो मान्छेसँग म आजदेखि बोल्दिनँ, ब्याग हो ब्याग, निश्चयमा बोल्दिनँ भनेर छोडिदिएको भए छोडिदिनुहोस्. अब त्यसै गरी यता सिके रावदेखि लिएर मैले रविन्द्र मिश्रलाई पनि टेस्ट गरे हो, सिके रावलाई पनि टेस्ट गरे हो, यस्ता कहाँ गए मुसा चल्ला छोडिदिनुहोस्. अब यस्ता कुरा छोडिदिनु ल, मैले हाम्रो सुन्दरजीलाई सोध्छु, यो राजनीतिक वेब कुन वेब चलिरहेछ सुन्दरजी, ल भन्नु त. यो चाहिँ अलि रमाइलो कुरा पनि गर्नुपर्छ कहिले कहीँ. सुन्दरजीले चाहिँ अब राजनीतिक वेब भन्नुहुन्छ, ल सुन्दरजी राजनीतिक वेब फोर्थको एबिसी ट्रङ्केट भएको छ कि एक्सटेन्सन भएको छ त्यो भन्नु पऱ्यो मिलाएर. प्रमाण भयो, प्रमाण भयो, ठगेको पनि प्रमाण, के खाएको चोरले चोर भन्छ र. कस्तो कुरा गर्नुहुन्छ सर, तपाईँको भ्रष्टाचारको फाइल मिलाएको हो र सर, त्यहाँ त सहकारीबाट लेनदेनको प्रमाण देखिन्छ नि. तपाईँ घटिया कुरा नगर्नुहोस् क्या, तपाईँहरूले जसको झोला बोकिरहनु भएको त्यसलाई कानमा हाल्नु भएको, विगत चौधरी गर्दै तैँले देश बेचे खायो सुस्ता जति पनि यो यहाँ क्लबहाउसमा जति कुरा गरे पनि ठुल्ठुलो झोला बोक्ने नुहाए युवा नै छन् है. यहाँ परिवर्तन दाईलाई जति पनि ठुलो झोला बोक्ने यी नयाँ युवकहरू नै छन्. रामकुमारी झाँक्री चाहिँ धेरै ठिक रहेछन् भन्ने कुरा चाहिँ लाग्छ के, कहिले काहीँ चाहिँ रामकुमारी झाँक्रीले एकदम सत्तामा नहुँदाखेरि जम्मै मान्छे ठिक लाग्छ. हेर्नुहोस् माया खकेडा पनि खुब माया लाग्दो लाग्छ, अहिले जब सत्ता पुग्छ नि त्यस बेला चाहिँ घिन लाग्दो लाग्छ, कुरो त्यही हो. सत्ता नपुग्दा बढी झोला पुग्ने नयाँ युवा नै छन् क्या अहिले, त्यो पुरानो खरातेबाट झोला बोक्ने नयाँ युवा छ, फोटो खिचाउने अनि झोला बोक्ने स्टाटस लेख्ने बढी कुरा गर्ने यो नयाँ युवा नै छन् है. हेर्नु होला पुरानो दाँत खोलेको बुढाहरू कोही पनि छैनन्, नयाँ युवाहरू नै छन् झोला बोक्ने बढी जति कुरा. तर नयाँ आएको मान्छे मैले कुनै व्यक्ति विशेष भन्ने कुरा होइन, मैले संख्यात्मक कुरा गरे हो, बढी चाहिँ झोला बोक्ने नयाँ युवाहरू नै छन् पुरानो खैरातीले हुन्छ कि भनेर हामीले अलि टाढाबाट निहालेर हेर्दाखेरि सर, अब के परिवर्तन भइहाल्छ कि, नयाँ चिजहरूले के गर्छन् कि भन्ने कुरा हो सर. उनीहरूको हातमा केही छैन, भएको पनि अलिक त्यत्तिकै विवाद चाहिँ आएको चाहिँ छैन होला, अब केही न केही त बिचमा भएकै होला होइन. तर अब प्रमाण भएपछि अहिले तपाईँले चाहिँ के भन्नुपर्छ भने, राम्रो चिजलाई हामीले सपोर्ट गर्न सक्छौँ, तर तपाईँहरूले जसलाई समर्थन गरिरहनु भएको नि, रविको प्रमाण आयो यो पार्टी नै ध्वस्त पार्नु पर्छ भन्ने कुराहरू आएपछि कसैले ध्वस्त पारेर कोही ध्वस्त हुन्छ यो संसारमा? ए अरे सर के कुरा गर्नुहुन्छ, भएन सर राजतन्त्र ध्वस्त भएन. अब तपाईँको देव सरले यो क्वेसन त रविका पार्टीकाहरू
सोडिमहरूलाई सोधे थाहा भइहाल्छ त, सोडिमहरूलाई सबै थाहा छ त, सोडिमहरूलाई सोधे थाहा भइहाल्छ नि सबै यही क्वेसन चाहिँ। तपाईँको रविका रवि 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 फटा हो के हो भन्ने कुरा टाढा जानु पर्दैन, तपाईँ आफ्नै पार्टीभित्रका सोध्नुहोस् न उनीहरू के तरिकाले लागिरहेका छन् के भनिरहेका छन्, त्यसले छलङ्ग हुन्छ नि। फटालाई फटालाई फटा भन्न सकौँ के सर, रवि फटा हो फटालाई फटा भन्न सकौँ, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी फटा भनेको होइन। तपाईँ यही कुरा चाहिँ तपाईँ रविको पार्टीकाहरूलाई सोध्नुहोस् त, तपाईँको यो कुरा स्वीकार्नु स्वीकार्दैनन्? होइन सर, अहिले तपाईँको दुई तिहाईको सरकार छ सर, रविको त्यत्रो विरोध, रवि सरकारको कुरा नगर्नु न, सरकारमा सबै फटा भए। तपाईँ एउटा रवि जी यहाँनिर भगवान पुरै ठिक भन्न बोलिरहनु भएको छ क्या अघिदेखि? होइन सर ठिक, तपाईँ त्यही पार्टीभित्र रवि रविको त्यही पार्टीभित्र कति भन्डाफोर के भइरहेको छ त्यो बुझिरहनु भएको होला नि। भन्डाफोर त त्यहाँ त्यहाँ मात्रै भएको छ सर, मेरो घर तपाईँको घरमा पनि पुरै भन्डाफोर भएको छ, बाको कुरा आमासित मिल्दैन, आमा कुरा बासित मिल्दैन, तपाईँको कुरा बुढीसँग मिल्दैन, त्यसो भए सबै कुराले त्यसो भए त ऊ त भगवानै रहेछ, रवि मात्रै ठिक रहेछ, नेपालको 3 करोड जनसङ्ख्या तपाईँ हामी सबै खराब, एउटा रवि मात्रै ठिक रहेछ, तपाईँ पनि खराब भएको खराब होइन त तपाईँले भन्न खोजेको होइन सर। विवाद सबै कहाँ आउँछ, विवाद के विषयमा आयो भन्ने कुरा हो सर, कतिको रविले चाहिँ जे कुरा पनि सुन्नु न, रविले चाहिँ जे कुरा पनि दुईटा नागरिकता चाहिन्छ भन्ने कुरा पनि बनाउनु हुँदैन थियो भने थाहा छैन, पासपोर्ट दुईटा बनाउनु हुँदैन थियो थाहा छैन, अनि चार चारवटा बिहे गर्नु हुँदैन थियो त्यो पनि मलाई कानुनमा लेखिएको छैन थाहा छैन भनेर भन्दा हुने सर, चारवटै बिहेमा त नजानु न, त्यो पर्सनल कुरा हो, उसले प्रक्रिया मिलाएर होइन होइन, त्यो किन नेपालको कानुनले त्यो पाउँछ, पासपोर्ट दुईटा पाउँछ, त्यो सबै कुरामा के उत्तर दिएको छ मलाई थाहा छैन, अनि थाहा नहुने मान्छे किन राजनीति गर्दा केही थाहा छैन। अनि सर दिने मान्छे निकायमा बसेको मान्छेले कसरी दियो त्यो कुरा हो नि, त्यसो भए अगाडि चोरहरू ल्याए, चोरहरू ल्याएको कुरा चाहिँ सम्पत्ति चाहिँ तपाईँले मिलेर खान मिल्छ जब विन्ध्याचल प्रदेश के अरे त्यो म निकाल्नु भयो नि त्यो अमृत त्यो बेला राहु र केतु भन्ने लुकेर खाए अमृत, तर भगवान्ले दण्ड गरेर फेरि टाउको मात्रै मागिराखे, लुकेर खाए पनि पछि चाहिँ दण्डित हुनुपर्छ, त्यही दण्डित भयो अरू केही होइन छोडिदिनु न लुकेर खान्दा खाए नि त्यो अमर त भयो जिउ रहेन, अब लुकेर खाए अब त्यति बेला दिने मान्छे कति भन्दा छल छल गरेर खाए, छल गर्नलाई के लाग्छ, पढा लेखा मान्छे होइन सर, सबै यसको यो रविको सबै ग्रैंड डिजाइनमा चलेको मान्छे हो जीवी बिचारा, त्यो पढा लेखा यत्रो गर्न सक्ने मान्छे होइन, त्यसको त्यसको यथार्थ घटना सबै कुरा थाहा भइसकेको छ, त्यो एक दिन आउँछ आइसकेपछि सबै थाहा हुन्छ, अब अहिले हामी डिस्कस नगरौँ अरू नै कुरा गरौँ। शान्ति बरालको निष्कपट देख्छु म त त्यही हो कुरो कमल दाई कति हजार हुन्छ त्यसो सर ठिक छ, नयाँ आए केही गर्न खोजेर आएका हुन् होइन, त्यसलाई राम्रोलाई राम्रो भन्नुभयो साथीहरू, उसले एउटा चोर अमला देखाएर संसारलाई गाली गरेको थियो, उसलाई चारवटा चोर अमला चारवटै अमला देखाएर उसको आँखा घोज्दै हो क्या, अब यति कुरो त मानौँ न भनेको मरि काटे मानेन क्या त्यो साथीले, को हो यहाँ बोलिरहनु भएको छ, मैले नाम हेर्न भ्याएन, तर यो पनि मैले विरोध गर्ने पनि हेर्नुहोस् रमी दाजी 11:59 भोलिबाट तपाईँले भगवान्को विरुद्धमा मैले बोलेको सुन्नुभयो भने मलाई कारवाही होइन, मैले भन्न खोजेको रमिता सर जसरी चाहिँ सर्वस्ट भन्नु परेको ट्याक्क चाहिँ सबै यस्तै हुन् भनेर त्यो कुरा एउटा बायस भएर बोल्नु भएन, तपाईँको मान्छे महान छ होइन, यो देशमा कमल थापाले कमल थापाले धर्म धर्म हिन्दू धर्म नि बचाउनु खोजेकै हुन् जनैनलाई किन होइन, यहाँ धेरैले बचाउनु खोजेको छन् होइन, बचाउनु त खोजेको हुन् कमल थापाले बिचरा नुहाउनु जाँदाखेरि जनै थिएन भनेर भयो, अब गाई गाई लिएर हिँडे तातो पानी नहुन गएको हिन्दू धर्मको हिमायती भन्थ्यो, छेत्रीको छोरो जनैले छैन तातो पानी नहुँदाखेरि कुरो त्यो हेर्नुहोस् धेरैले बचाउनु खोज्छ बचाउनु त अब नौटङ्कीहरूबाट बच्नुहोस् भने हो क्या, होइन मेरो भनाइ चाहिँ सर यो सबै संसदमा आएको कुरो प्रमाण पुग्छ भने सर ठेलिदिँदा हुन्छ भन्ने कुरा हो, तपाईँलाई नेपालको कानुन कसरी रूपले कार्यान्वयन हुन्छ बनाउनु पर्यो नि सर, तपाईँलाई थाहै रहन्छ
त्रिपाठीबाट काम नचलेपछि आश लाग्ने भनेको अङ्ग्रेज अमरेश कुमारबाटै हो, त्यो कुरा चाहिँ दुईमत छैन। अब हृदय हृदय त्रिपाठीहरूको इमान्दारीता डगमगाउँछ, त्यसपछि अमरेशहरूलाई विश्वास गर्ने हामीले यहाँ डगमाउँ त डगमाउँ हेर्नुहोस् जति चाहिँ भने नि होइन, महन्त ठाकुरहरू जब ऊ शिथिल हुन्छन् त्यसपछि चाहिँ उपेन्द्र यादवहरू जो मिलाउने हुन्, अब कुरो त्यही नै हो। अब जो शिथिल भएकै हुन् कि, नैतिकता नैतिक रूपले पतन भएकै हुन् परिवर्तन सर जेसु भने पनि नैतिक रूपले पतन भए भनेर औलो चोर औलो देखाएर आउनेहरू चाहिँ अनैतिक गर्न पाइन्छ भनेर वकालत गर्नेहरूको चाहिँ झट्टी हानि हो, त्यो चाहिँ गलत हो। उनीहरूले गरे, बुढाहरूले गरेका थिए, लुटेका थिए, बुढाहरूले लुट्दा हुन्छ, हामीले अलिअलि खाँदा पनि नहुने, हाम्रो त मुखमात्री अगाडि जाने त्यस्तै थियो, अहिले आएर नि त्यस्तै भयो भनेर भन्दै भन्नु भएन, अहिलेकै फटाएको छ भन्नु भन्नुभयो, अगाडिका त चोखाउनु भन्नु जुन पानी छर्किरहनु त्यो रवि लामी छाने भन्नेले त संसदमा उभिएरै तपाईँहरूले त्यत्रो गर्न हुने हामीले गर्न हुने भनेर संसद अब अहिले चाहिँ अब कसलाई समाउनुहुन्छ तपाईँले, अरूको पनि के कार्यकर्ता हुँदैन, मैले सिटी फुग्यायो भने दुई चार हजार मान्छे उभिन्छन् भनेपछि ती राज्य सत्तामा बहिनीले चाहिँ सिटी फुग्यायो भने कति मान्छे आउलान्, कसलाई समार्लान् तपाईँले, अब का पार्टी कार्यालय लुकेर बसेपछि कसलाई समार्ला मैले तिमीहरूले यति चोर्यो मैले यति चोर्न नपाउने भन्न चाहिँ सुनेको छैन सर हैन तपाईँको चुनौती हुन र त अनि यही भएर त हाम्रो तपाईँ तर यी सब चोरहरू हुन्छ देशलाई भर्खालामा सबले डुबाइसके भाइ त उसैको समर्थन गरिदिउँला भनिदिइराखेको छु त के अनि टेन्सन लिइरहेको तपाईँहरूले भोट ठेले घटस्थापनाको तेस्रो दिन आज कुन देवीको पूजा गर्नुभयो हाम्रो रमिताजीले, अनि के नेप्से कति बढ्नी भयो के भयो ल भन्नुहोस् त ए सर, हामीहरू एक आपसमा किन झगडा गर्छौँ है सर, मन्त्री एकजना हुन्छ, प्रधानमन्त्री एकजना हुन्छ, एकजनाले लुट्छ, एकजनाले खान्छ, नयाँ अब काङ्ग्रेस र एमाले यत्रो वर्ष शासन गरेर आएको मान्छे नयाँ है, हामी एक आपसमा किन झगडा गर्छौँ, बरु सेयर मार्केटको बारेमा कुरा गरौँ, मलाई दुर्गाचरण मन पर्न थालेछ आज, दुर्गाचरण ढकाल मलाई त के लाग्नु थाल्यो भने मैले दुर्गा पूजा गर्छु भनेको तैँले पर्साईको पूजा गर्न पाउँछस् भन्लान् भन्ने पो डर भयो त हो रमिताजी, के गर्ने मैले त्यही औषधि विभागको नारायण ढकाल भन्ने व्यक्तिले त्यत्रो तिन वर्ष भइसकेछ, दुई वर्ष कति वर्ष भइसकेछ भ्रष्टाचार गरेको भनेर त्यसैलाई त कारवाही गर्न सकेका छैन, सबैजना मिली भएको सबैजना मिलेर खान्छन्, हामी यसको बारेमा झगडै नगरौँ न है सर, हामीले तपाईँ हामी झगडा गरेर केही हुँदैन, केही हुँदैन, बरु उल्टै हामीले कसैको विरोध गर्यौँ भने सरकार पक्षको विरोध गर्यौँ भने तपाईँलाई जाग दिन्छन्, जोसुकै आउनु सरकार पक्षमा जाग दिन्छन् तपाईँलाई, हेर्नुहोस् बरु तपाईँको कुरो एकदम ठिक लागेको छ मलाई, को बोल्नु खै तपाईँको नामै देखिदिनु हो, म त सर सङ्कलन पाउनु सर ए सङ्कलन, तपाईँले सही कुरो गर्नुभयो, एक आपसमा केही फाइदै छैन, केही फाइदै छैन, त्यही एउटा औषधि विभागमा हेर्नुहोस् एउटा औषधि त्यो फन्ड पनि घुमाएर तपाईँको रेटमा बढाइ कति करोडौँ अर्बौँ घोटाला भएको छ त, कारवाही गर्न सकेका छैन भने सबैजना मिलिभयो, एमाले पनि त्यही हो, काङ्ग्रेस पनि त्यही हो, अर्को पार्टी आए पनि त्यही हो, अर्को नयाँले पनि त्यसलाई पनि जागिहाल्छन्, हेर्नुहोस् जुनसुकै आए गरिस् भनेर आए आओस् कोही आओस् तैँले भट्टार गरिस् भनेर कोही आओस् त्यसलाई जाकिहाल्छन् मिलेर जाकिहाल्छन्, हेर्नु अस्ति हाम्रो बिएसजीले एउटा कार्यक्रम चलाउनु भयो क्या यो क्लब हाउसमा क्यापिटल मार्केट कि क्यापिटल दरबार मार्फत राजनीति के बाढी पहिरो के चेन्ज गर्ने भनेर, अनि मैले चाहिँ यसो म मेरो मनको कुरो है, अन्त फेरि कसलाई आरोप प्रत्यारोप भएन, फेरि बिएसजी फेरि तपाईँ रनक्क रनकिनी होइन अहिले भनिदिएको छु, मैले डिस्क्लेमर राखेर बोलिदिएको छु, अनि मलाई के लाग्यो भने अब बाढी पहिरो आए बेला राज
राजनीतिमा चाहिँ अब सत्तामा जो छ त्यसको विरोध हुन्छ, किनकि सत्ताले चाहिँ नेपालको सत्ताले चाहिँ कुनै पनि समस्यालाई चाहिँ चुस्त दुरुस्त त ह्यान्डल गर्न सक्दैन। त्यो कुरा भूकम्प पनि देखा हो, 62-63 आन्दोलन देखा हो, 54 सालको बाढी पीडित देखेकै हो, अनेक प्राकृतिक विपत्ति पनि देखेकै हो। राजनीतिक विपत्ति, प्राकृतिक विपत्ति अनि राज्य सत्तामा बस्नेले हामीलाई दुरुस्त त्यो समाधान गर्न सक्दैन। ए भगवान् तपाईँ हामीलाई परिवर्तन सर, तपाईँ हामीलाई सङ्कलन दिने एकछिन एकछिन क्या, मैले हाम्रो बिहाजीलाई भन्न खोजेको थिएँ के भने अनि अस्ति पनि अब गर्न सकेकै हो, त्यसमा कुनै इफ बट छैन, के राजीनामा साजीनामा भने अनि मैले यसो अहिलेसम्म बाढी यस्तो प्राकृतिक विपत्तिमा राजीनामा दिने को रहेछ त भने सर त हेरेको बौद्धल आयो नि, मेरो आँखाले त कोही पनि देखेन। अनि त्यहाँबाट यो चाहिँ राजनीति रोटी सेक्नलाई राखेर छन् भने अनि यसो विचार गरेको लाइक माइन्ड पिपुल भन्छ नि त्यस्ता मान्छेहरूको लाइक माइन्डेड पिपुलहरूको चाहिँ जमघट होला उहाँको पनि एउटा मलाई हाम्रो कुरो सुन्नु भएको थिएन यहाँभन्दा अगाडिको सुन्नु भएको ए त्यहाँ त म बोल्दिनँ भयो, म यहीँ रोकेँ बोल्नु बोल्नु के भयो बोल्नु। मेरो त कुरो सरहरू झगडा नगरौँ सर, यत्रो वर्ष शासन गर्दै आएको एमाले काङ्ग्रेसहरू शासन गर्दै आएको सबै हामीलाई थाहा छ, के गर्छन् कसो गर्छन् कसरी बचाउँछन् आफ्नो मान्छेहरूलाई कसरी के गर्छन्, माओवादीको नि हेरियो अब यसको बारेमा हामीले आवश्यकतै छैन झगडा गरेर ऊ गरेर तपाईँ हामी एकापसमा लडेर ऊ गर्ने आवश्यकतै छैन, हामीले केही पनि गर्न सक्दैनौँ। फेरि बजारको बारेमा कुरा गरौँ सर, बरु भोलि खुल्दैछ हामीले झगडा गर्नु आवश्यक छ अनि के गर्नु तपाईँ झगडा गर्न आवश्यक छैन सर, तर हरेक कुरामा ज्ञान लिन आवश्यक छ, होइन माओवादीले भ्रष्टाचार गर्छ भने हामीलाई थाहा छैन, थाहा छ त ए पर्दैन सर। मैले अब मुला साग दाजुहरूलाई सबैलाई सम्मान गर्छु होइन, तर अब के भने हामी चाहिँ झगडा गर्नै पर्छ के, किनभने हामीलाई झगडा गर्नको लागि ठुलो लगानी, हामी तपाईँ हामी बिच झगडा गर्नको लागि ठुलो लगानी छ, हामी तपाईँ तहसिलदारखेरि 26 पोइन्ट तिर्न त्यो कुरो भ्रष्टाचार हो कि भन्नु, 26 पोइन्ट तिर्न थियो 10 पोइन्ट मात्रै तिरेँ मैले, त्यसलाई भ्रष्टाचार भन्दिनँ भन्ने मैले ढाँटेँ, त्यो ढाँटेको पैसा बजार ल्याएर अनि न्युरो अनि बोडी किनेर घर आएँ, कस्तो जाति भयो भ्रष्टाचार होइन सर, त्यो भ्रष्ट 8 हो सर, भ्रष्ट 8 भयो, भ्रष्ट 52 बत्ती भएपछि 52 भयो नि, भ्रष्ट 52 घटस्थापन सुरु भएको तेह्र दिन भइसक्यो, हार हो गरेछ खालि, यता उता गरेर देश मनाएको छ, यस्ता तालले पनि दसैँ मनाउने हुन्छ, झगडा गरौँ है साथीहरू, झगडा नगरौँ भन्ने चाहिँ कुरो नगरौँ है, झगडा गरौँ यहाँ, तपाईँ हामीलाई झगडा बनाउनु ठुलो तत्त्व छ, अहिलेको त्यो साउनमै नाफा कमाएर बिवाडी हाँकेर हिँडिसके यहाँ बजारको कुरा गरौँ अनि दुनियाँ हाँकेका छन् मान्छेले, कोही चाहिँ बाढी पीडितले बिचरा भात खान पाएन, अब यहाँ देशको चिन्ता छ, तिमी माया माया गर्छौ भने यस्तो नगर्नु कि, अब यही रमाइलो कुरा छ, ठिक छ। अगस्ट 15 सेल बेचेको, अगस्तको 27 तारिक बिवाइडी किनेको,
त्यो मान्छे तमरले तमरले एउटा एउटा तमरले बिवाईडी अनि त्यो तारागाउँ होटलले काठमाडौँमा घर अनि अर्को त्यहाँ मान्छेको कस्तो खालको चर्तिकल भइसक्यो अब तिनीहरूलाई त बुल भ्याइयो होला है सर किन चाहियो बुल त्यही त भनेको त्यो त मैले देखेको बिओआइटी किनेर घर जाने भनेर लागेको भयो घर हेर्नु त्यति टेन्सन छ केही छैन बिओआइटी घर अरूले गर्ने हामी यहाँ काङ्ग्रेस एमआलए माओवादी विरोध गर्दै बस्छौँ खालि खालि सरहरू भोलिको के हुन्छ भने चाहिँ सोध्यासँग ट्रेड गर्ने लुसु लुसु गरे पैसा कुम्ला कुम्लाई दिनको दिन त्यही भने भोलि के हुन्छ भोलि के हुन्छ दुई मिनट पछि के हुन्छ एक घन्टा पछि के हुन्छ सोनाम भाइलाई खोजेर ल्याउनु एनडब्ल्युसिएलमा चमत्कार देखाएको छु भन्थ्यो 100% राइट ल्याउनु पर अझ डाम्नाले त्यो मान्छे पनि अलिअलि चाहिँ बुद्ध रहेछ भनेर त्यो कहाँ गयो हाम्रो अध्यक्ष भाइ आउनुहोस् तपाईँमा सोनाम भाइलाई बोलाउनु पर्यो कसरी एनडब्ल्युसिएलमा त्यो चमत्कार देख्यो भनेको राइट ल्याउनु पर्छ एक हप्ता भण्डार गर्ने खालि चाहिँ गोदाम जमिन अलिकति तलपट्टि हुन्छ अरे अब त्यस्तै भलबाडी पसु भने सरलाई के पार्नुभयो मान्छेलाई फेरि त्यसले पनि होइन माछा माछा भण्डार गर्छ नि यिनले माछा भण्डार चाहिँ गर्छ बाबु औ के परिवर्तन कोलाई फोर फोर गरिरहेछन् बाबु आऊ भन्नु मार्सअप के छ मेरो बाबुलाई भनेको छोरालाई यो दामनाले दुःख दिएर यी परिवर्तन बुढाले पनि यो बुढेसकालमा के बदमास गरे हो नि यार यो भर्खर यार उता हाम्रो नेपाली सरले कमेन्ट गर्दै बस्नु भएको त अब के गर्नु त नि के गर्नु च्याट लेख्न मजा आउँछ क्या च्याट लेख्न कति बोल्नु तपाईँ चाहिँ तपाईँलाई म एउटा गम्भीर आरोप लगाउन चाहन्छु है आज सुन्ने हो हजुर भन्नुहोस् न तर तपाईँ बाहिर जति प्रजातान्त्रिक जति चाहिँ नि सहभागितामूलक कार्यक्रमहरूको पक्षपोषण गर्नुहुन्छ नि भित्रभित्र तपाईँ चाहिँ लास्टै अटोक्रेटिक हुनुहुन्छ रहेछ यार ल पुष्टि गर्नलाई मलाई दुई दिनको समय दिनुहोस् हौ दाजुहरु गुड आफ्टरनून आज गरिदिनुहोस् गुड आफ्टरनून गुड इभिनिङ हजुर हजुर आजै गरिदिनुहोस् न जिन्दगीमा के छ र मरेर लानु दुई दिन नै किन कुर्नु खुसी कुरा सेयर गर्ने होइन त्यो राम्रो कुरा हो भने अब राजदाई चाहिँ पैदल हिँड्या भए छोत्रो बाइक पनि बेचे भने भए हामीलाई दुःख कुरा हुन्थ्यो बिओआइडी किनेर हिँड्नेछु भने हामीलाई बिओआइडी हानेर अघिभरि चलाएर र अलिक खल्तीमा पार्किङ गरेर राखिरहेछु साथी हो के गर्ने भन्नु है नै पार्किङ त अब आफ्नै एरियामा हुन्छ त्यो भनेको खल्ती नै हो ठिक छ यो बिओआइडीको फुल फर्म चाहिँ के हो दाजु यो बिओआइडी खाली गरेर अनि किन्ने चिजलाई चाहिँ बिओआइडी भन्दो रहेछ बिओआइडीको ब्रो यु आर डेड हो खोइ त्यस्तो कुरो त थाहा भएन बिओआइडीलाई खाली गर्ने अनि गएर ढ्याम्म त पैसा लगाएर खर्च गर्ने ठाउँलाई चाहिँ बिओआइडी भन्दो रहेछ हेर्नुहोस् पुरै यसरी बुझौँ है बिवाइडी ब्रो यु आर ड्रिमिङ ठिक छ बिल यो ड्रिम निकाल्दै हो नि कस्तो अनुभव हुँदैछ बिवाइडी त्यति बेला कति रसमय गफ हुँदै थिएँ म माथि आएर यहाँ पुरै पानी फर्केर त्यो छम्के जस्तो हुन्छ म सुन्छु च्याटै लेख्न मजा आउँछ बिओआइडी नै बन्द गरेर 150 रुपियाँ फिर्ता लगायो होइन यहाँ अब भोलि के हुन्छ सरहरू पर्सि के हुन्छ सरहरू एकछिनपछि के हुन्छ सरहरू भन्नुहुन्छ मान्छेले लुसु लुसु गरेर दुई चारवटा गाडी हानिसके सोरुम हानिसके यहाँ भन्नु
क्रिएट गर्नुस् अमेरिकाको अमेरिकाको ब्याङ्क खाता जम्मै एउटा ब्याङ्क एकाउन्टमा 00 देखाएर मान्छे हकानिएर हार हो गरे रहेछन् फेरि अमेरिकामा के भयो हो त्यो यस्तो रहेछ खातामा 0.1 पैसा बाँकी रहेछ अनि 1 रुपियाँ के अरे 10% कति 0.1% तिर्नु पर्ने 4 त्यसमा भ्याट लाउँदाखेरि 0 भएर खाते खातामा रकम नभएपछि के हुन्छ यस्तो पो सुन्न आयो त आज अमेरिकामा पुरो न्युज थियो एउटा ब्याङ्कको चाहिँ इन्टरनेसनल ब्याङ्क नै रहेछ अनि सब इन्भेस्टमेन्ट सबै डिपोजिटरहरूको 0 देखाइदिएछ कि ब्यालेन्स सबैको होइन केहीको ब्याङ्क अफ अमेरिका भन्ने हो अनि मैले के भयो सिद्धि त क्या गए चाहिँ क्या त्यो पनि ध्वस्त भएर भनेको कुरो अर्कै रहेछ समाचार पढ्दै जाँदाखेरि म त त्यहाँ पनि इशारा तामाङ गएछ कि भन्नु थालेको आशिका तामाङहरू भएको ठाउँमा इच्छारा तामाङको के हैसियत अनि आशिका तामाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने माग त भएको नि क्लबहाउसबाट आइसक्यो अर्कोपल्ट छ्याम्मै सांसद अर्कोपल्ट मैले अस्ति नै घोषणा गरिदिइसकेको छु भाग्य न्यौपाने आशिका तामाङ मुकुन्द घिमिरे चनकलाल तामाङ अर्को चनकलाल पुण्य तामा पुण्य गौतम मिना ढकाल मिना ढकाल पनि होइन मिना ढकाल भएको के हो अर्को केटो परिवर्तन सर मिना ढकालले एउटा केटो त खेल पाएर होइन मिना ढकालले एउटा केटो फेला पारिछ मिना ढकालले होइन केटो फेला पारिसकेपछि पनि फेरि मेरो डा गर्ने भन्दै फेरि पोस्ट गरिन्छ त्यसलाई के गर्ने हो अबको सांसदमा हेर्नुहोस् विजय साई मिना ढकाल आशिका तामाङ पुण्य गौतम अनि हाम्रो ऋषि धमालाको श्रीमती के अरे के एलिजा गौतम एलिजा उहाँहरू चाहिँ सांसद हुनुहुन्छ अनि मुख्य जय नारी के अरे हाम्रो जय नारी जय नारी होइन अर्को एउटी छ नि पेटिकोट बाबा पेटिकोट माता सेतो कपाल फुले कि डर लाग्दैछ यार त्यो त बाटादेखि म त तर्सेर हिँड्छु अम्सु वर्मा मिस पवि फर्मिला वाइबा त्यसलाई कसले भन्दिनि फर्मिला वाइबा अनि ज्योति मगरलाई छुटाउनु भयो अनि ज्योति मगरलाई त बिचारा दिँदैन है ज्योति मगरलाई तुलना गर्ने तुलना त हिसाबले ज्योति मगर फेयर छ है त्यो शर्मिला वाइबा भन्दा त्यही भएर त हुन्न भने त तर यो देशमा चाहिँ ऋषि धमललाई राष्ट्रपति बन्नु पर्छ है भन्दैन ऋषि धमललाई दिँदैनन् त्यतिको मान्छे चाहिँ बन्न पर्छ कि वरिष्ठ पत्रकार अब तपाईँहरू ऋषि धमललाई बनाउनु हुन्न अब तपाईँहरूले बनाउनु होइन सुन्नु कसरी भन्छ हामी परिवर्तन बताउनु तपाईँ काङ्ग्रेस झोला बोकेर कहिलेसम्म झोले भएर भन्छ मलाई त्यसले भन्छ त अनि झोले हो तपाईँले के पाउनु भयो भन्छ मलाई भेटेर भनेको भने के मैले मलाई अन्त उसलाई म जनक दिएर परेको कुरो त म अर्कोलाई भनेको कुरो त के भन्नु त नि यहाँ ऊ भए पो भन्ने त के कुरा गरे शान्ति बराल पनि आज अहिले आवेशमा छोडी छन् के भएछ पनि बिरामी भइदिनु बिचारी हस्पिटलको बिस्तार ज्योति मगरको चाहिँ होइन है तपाईँहरू ढुक्क हुनुहोस् उनीहरूले जित्दैनन् चुनाव अहिले मैले नाम लिएको जति सबैले जित्छन् तर उहाँहरू दुइटाले जित्छन् किनकि उहाँहरू आफ्नो प्रोफेसनलिजममा चाहिँ परिवर्तन दाइ तपाईँको ब्युरोले म उस छोडेको ठाउँ धरती छोड पिङ खेल्न पर्दैन ए नवदुर्गाको के तपाईँको हो धरती छोड्न पर्दैन पिङ खेलेर मान्छेको जीवनमा
जिब्रो दाल मूल ठाउँ छोडे अनि त बिचमा पर्ला फेरि दुईटाको हड्डीको बिचमा अनि के कुरो गरे हो भने मान्छेको शरीरले धरती छोड्नु पर्छ यो नव दुर्गा लायो भने नवरथ लायो थाहै छैन तपाईँलाई त्यो कुरो चाहिँ अथवा जिब्रो एउटा अङ्ग प्रत्यङ्ग कुरो गर्ने के हो कुरो हो आर यु भन्नु पर्यो खै प्रकाश सर कहाँ गयो आजकल सास उठाउने प्रकाश सर अरे सासले पुरै थलो पारिदियो ए अँ ए छोडेन छोडेन बुढाले त के हो यो क्लबहाउस एउटा हेर्न आँट्यो अरे अँ अहिले यहाँ क्लब हाउसको विकल्प टिकटक लाइभतिर जोडिए अहिले सरलग्न भयो जनताहरू भनेपछि भोलि नयाँ टिएमएसले मार्केट उडाउँछ अरे त के हो कुरो 36 नम्बरले हाम्रो डाक्टर साहब खै डाक्टर साहबको नि सक्रियता ठ्याक्कै हरायो मलाई नाति जन्मिएकोमा बधाई भन्नु डाक्टर साहबले मेरो नाति हुँदा तपाईँको खनाती हुन्छ तपाईँ चिन्ता नलिनुहोस् भनेको दङ म त यत्रो विधि बाँच्निरहेछु भनेर दङ नपरे भन्नु डाक्टर साहब घिउ खायो खाइ बाँच्नु त होला नि दङ नपर्ने भए हाम्रो डाक्टर साहब 150 वर्षको आयु हुने भयो भनेर डाक्टर साहब जे भयो नि च्याटमा एकदमै एक्टिभ है माथि आयो हुन्छ नि सन्जु बाबा भने आज फेरि च्याटमा होइन के हो होइन मलाई चाहिँ अब के लाग्थ्यो भने डिसी हान्नु भयो हाम्रो डाक्टर साहबले जस्तो लाग्थ्यो अनि मैले ध्यान दृष्टिले विचार गरेको उहाँलाई धेरै वर्ष बाँच्ने इच्छा रहेछ मेरो नाति हुँदा त उहाँको खनाती हुन्छ 70-80 वर्ष बाँचेन 70-80 वर्षमा बाँचेन भने त त्यो लच्छी होल्डिङले कसरी नाफा बाँड्छ त सेयरहरूलाई होइन त्यस्तो त होइन 150 वर्ष बाँच्ने इच्छा त त्यो घिउ बेचेर घिउ खाएर घिउ बेचेको के अर्थ भयो त घिउ खाएर जिउ बनाएर राख्न परेन 84 त गर्ने भन्नु हो त लकिङ पिरियड सकिसक्यो अरे लच्छी होल्डिङको नाफा नबाँड्दै कुरो के हो भनेपछि कसलाई घिउ लच्छी होल्डिङले यसपालिको बोनस 4-1 यसपालि 3 आयो अरे बुढा अहिले लास्ट चाहिँ त सेल्फी खिच्छ भन्दै आइपुग्छन् धेरै नजिस्काम होइन मान्छे किन च्याप्पै बन्द भयो त कहाँ गयो हाम्रो सास
शास्त्रको जन्मभएको थियो एकजना मित्रले ठ्याक्कै रमिताजी आएर रोदिनुभयो सिङ्गल सिङ्गल आइजे भन्नुपर्ने स्थितिमा आयो नि भन्दा पुरै राजनीति भिडिरहेको थियो अरे त्यो राजनीति चुकुल एकन्ताका हामी 46 साल पछिको अलिअलि सम्झना छ कि मलाई त्यति बेला सानै अवस्था हुँदाखेरि अनि बाबुले भैँसी किनेको उनीहरूले त्यो काङ्ग्रेसको काङ्ग्रेस काङ्ग्रेस ल्याएको भैँसी नचल्ने कम्युनिस्ट कहाँ अब छोरी नचल्ने गरे नि अनि त्यस्तो त्यस्तो दिन्थे होइन आखिर आखिर भयो के त भन्दा केही न केही अनि आखिर हुन त केही पनि नहुँदो रहेछ भनेको त्यति बुझिसकेछ त अहिले त कम्तीमा यतिको बस यतिको छलफल हुँदाखेरि चिया पसल हुँदै छलफल हुँदा कुटाकुट चाहिँ हुन्न कार्यकर्ताहरू मिल्छन् चिया हारेको फर्जन गर्न चाहिँ होइन अब कुराकुट हुन्छ पहिला कुराकुटै हुन्छ नि त्यो कमिटीलाई थाहा नभए कुरा यो क्लब हाउसमा थाहा पाउने को मान्छे हो देउबार ओली अहिले बेस्ट फ्रेन्ड होइनन् र भन्ने पहिला पहिला त लडाइँ हेर्नुहोस् अब त्यहाँ कस्तो हुने टिचर कुट्ने अब विपक्षीको भएपछि कुटिहाल्ने गर्ने अब बाटो नहिँड्ने अनेक थियो नि होइन होइन गगनको बेला त थिएन गगन भन्दा अगाडि नै हो त्यो त सुरु सुरुमा कम्युनिस्टले गोली हान्छ कम्युनिस्टले बुढाबुढीलाई गोली हान्छ भन्ने बेलातिर हो त्यो त बिहेबारी त अहिले पनि हुँदैन होला होइन के हुन्छ आजकल किन नहुने गजबले हुन्छ घन्टी घाँडो कि अहिलेको केपी बाला बालन घाँडो मलाई त बालन घाँडो भयो मलाई त होइन बालनको पार्टी नै छैन के घाँडो त्यसले के गर्ने एउटा स्टेटस हाल्ने हो नि अनि अर्को दिन त्यसैको टिप्पणी गरेर खायो त्यो स्टेटसकै टिप्पणी गरेर दिन जान्छ यो त लज्जास्पद कुरो हो दलीय व्यवस्थामा पार्टी नखोल्या मान्छे कसैले घाँडो हुँदैन क्या त्यो अनावश्यक टिप्पणी हो क्या त्यो चाहिँ पार्टी खोल्या चाहिँ त्यत्रो वर्ष जेल बसेर जेल नेल खाएर देश विदेश गरेर पार्टी बनाएर दुनिया आन्दोलन गरेर राजनीति गरेर होइन त्यत्रो पटक पटक प्रधानमन्त्री भइसकेको एउटा पार्टी लिड गरेको मान्छेले एउटा मेयरसँग एउटा इन्डिभिजुअललाई आफ्नो देखेर त्यसमा झगडा गर्नु त अलि ठिक होइन हामी केटाकेटी हौँ धनी हामी केटाकेटी हौँ हामीले केही नजानेका हौँ तर केपी ओली त जान्ने मान्छे नि त होइन ऊ चाहिँ हो भन्ने हो के सबै कुरो मैले मानिरहेको छु सुनिरहेको छु के तर उसले चुनौती दियो भन्ने कुरो चाहिँ गलत हो सरहरू अहिले बालिन गाउँ गाउँमा ब्रान्ड भइसकेको छ यसो चाहिँ नसचाउला बालिन के हो र यो सिङ्गल स्वतन्त्र के हो र त्यसरी चाहिँ नसोचौ फेरि तपाईँलाई यो बाढी सुन न यो बाढी बाढी 81 बाढी आएर कसरी तपाईँको विध्वंस गर्यो नि त्यस्तो गर्न सक्छ कि पार्टी लड्छ ल बालिनसँग सिङ्गल सिङ्गल कुन पार्टी लड्छ ल ए बालिन कस्तो मान्छे भनेर कपालको जनता होइन त्यहाँ कपालको जनताले बताउँछ बालिन कस्तो भनेर बालिन भन्दा अर्को चालेन नहोला प्रजातन्त्र भनेको यही त हो नि होइन त काङ्ग्रेसले बाहेक अर्को कुनै पार्टीले केही गर्न सक्दैन केही नै हो यो देशमा गर्ने भने काङ्ग्रेस एमाले उहाँले लोजिक कुरा गर्नुभएको के किनभने के सिस्टम हुन्छ नि त आउनुलाई ब्यालेन्स सही छ छैन भनेर त उहाँले भन्नुकै छैन त समय छ नि त अझै 81 साल हुँदैछ अहिले
अर्कोपट्टि बालेन राख्नुहोस् नेपाल नयाँ जोगी आउँछ खरानी दल्छ दुई चार दिनको लागि एकजना सरले काङ्ग्रेस एमाले बाहेक अरूले गर्दैनन् भन्दै हुनुहुन्छ हजुरले एकदमै सही भने है काङ्ग्रेस एमाले बाहेक अरू कसैले गर्दैनन् हेर्नुहोस् काङ्ग्रेस एमाले गएका 40-50 वर्षमा नेपाललाई बनाउने विधि बनाएका छन् काङ्ग्रेस एमाले बाहेकका अरू कोही मान्छेले नेपालको विकासको बारेमा सोच्छ भने त्यो ठगै हो होइन ती ठग भ्रष्ट फेसबुकै हुन् होइन र काङ्ग्रेस एमाले नै हो नेपालको भविष्य हो 30-35 वर्षदेखि काङ्ग्रेस एमाले गरेको गरेछन् होइन अझै पनि गर्छन् त्यही हो पुरानो दल भनौँदाहरू सबै झुन्डै नयाँ नयाँ खोजेर के उस हुन्छ र नयाँ त्यस्तै आएर चुलुमै छन् क्या परिवर्तनजीको सुनौ न यार तपाईँ त्यतिकै हावामा पुरानाको सुनौ के कतै पुर्याए पुर्याए क्या यसले त हेट भयो म तपाईँहरूसँग यो राजनीतिक कुरा त्यही भएर गर्नै मन लाग्छ होइन परिवर्तनजी तपाईँको सुनौ के तपाईँको सुनम होइन अब गुरा गर्न सकेको देश डुबाउ तपाईँहरूले हतार पत्तर आफ्नो चाहिँ के अरे भाग खोसिन्छ झ्याङ गरेर म भन्दा पहिला चाहिँ गएर चाहिँ महादेवको खुट्टा गणेशले धोया जस्तो गर्नुभयो क्या तपाईँहरूले भर्रे राख साथी मैले भन्न खोजेँ व्यक्तिले हल्लायो भन्ने भ्रम हो भन्ने एउटा दलको दलीय व्यवस्थामा दलको हुन्छ क्या कि तपाईँले सबै फाल्न सक्नुहुन्छ निर्दल एउटा निरङ्कुश ल्याउन खोजे हो भनेदेखि त्यही अनुसार कुरा गर्नु यही सिस्टम यही विधिमा चाहिँ त्यस्ता बालेन रवि भन्ने कुरा चाहिँ गौड हुन्छन् भन्न खोजे सही कुरा सही कुरा तपाईँहरू कुरै बुझ्नुहुन्न अनि विरोध गर्यो भन्नुहुन्छ दलीय व्यवस्था खोज्ने अनि एउटा व्यक्तिको पछि लागेर मुलुक बन्ने पछि लागेर हुने र हुन्छ यो बालेनको नानी मैले दाल कति पपुलर थिन ल भन्नुस् त त्यो त पञ्चायत हो सही सही बालेन भन्दा बालेन भन्दै पपुलर एकदमै अत्यधिक अत्यधिक नेपालको इतिहासमा अत्यधिक पपुलर नेता नेत्री युवा नेत्री रामकुमार झाले बालेनलाई जोकर भनेकै छन् त होइन तपाईँ फेरि अरूले भन्यो भने त म फेरि एलएसडीलाई फेरि पनि म चुनौती दिएको छु अरूले बोलेको कुरा मलाई मतलब छैन तपाईँ बोल्नु भयो होइन रामकुमारी झाँक्री भनेको स्थापित नेता होइन र भने एकचोटि मन्त्री नै भयो कि होइन राजनीति सङ्घर्ष गरेर विद्यार्थी राजनीतिदेखि लिएर त्यत्रो आन्दोलन क्रान्ति जेलमेल होइन त्यत्रो बुझेकी नेताले बालनलाई जोकर भनेकै छन् त राष्ट्रिय मिडियामा आएर जोकरहरू कहिले के गर्छन् भने क्या राजनीतिमा व्यक्तिगत आरोप प्रत्यारोप हुन्छ त्यसको मतलब यो होइन के भन्ने खै मैले त बुझाउन सकिनँ तपाईँहरूलाई भयो तपाईँहरूले जे बुझ्नु भएको त्यही गर्ने गतिलो छ इन्जोय गर्नुहोस् यति भन्छु मैले अरू केही नि भन्दिनँ मैले होइन रामकुमारी झाँक्री जतिको मान्छेले सुन्नु न रामकुमारी झाँक्री जतिको मान्छेले त्यत्रो राजनीति बुझे को राजनीति संस्कार भएको मान्छेले होइन अब त्यो सम्बन्धितै नभएको मान्छेलाई जोकरसँग कम्पेयर गर्ने जोकर भन्ने हो त खुट्टा बन्छ र हामीले तपाईँलाई हामीले टाउको दुखाएर भएन तपाईँको भो मत सदुपयोग गर्ने बेला योग्य र सक्षमलाई दिनुहोस् न भइहाल्यो त यही व्यवस्था यही
पद्धति रहेर एउटा व्यक्तिका पछाडि लागेर हामी चाहिँ सुइदैन भन्ने कुरो संस्कार बदल्नु पर्छ स्पष्ट रूपले भन्नु संस्कृतिमा सर एउटा व्यक्तिले देश बदलेको धेरै देशमा उदाहरणहरू छन् होइन तर त्यो एउटा व्यक्ति स्वतन्त्र आएर देश बदलिँदैन दलीय रूपमा आउनु पर्यो भोलिको दिनमा होइन अनि मात्रै तपाईँले उसले चाहिँ कहिले ठाउँ पाउन सक्छ व्यक्तिगत रूपमा अब यो स्वतन्त्र रूपमा आएर चाहिँ अब लड्छु यो गर्छु पार्टीहरूसँग भन्ने चाहिँ हुँदै हुँदैन दलीय व्यवस्थामा त्यही भने अब तपाईँ छ महिना अगाडि सुन्नु न छ महिना अगाडि त पार्टी दर्ता गरेर रवि लामी छानेले पनि 21 सिट लिएर आइदियो हेर्नुहोस् भोलिको दिनमा भन्न सकिँदैन बालले एउटा ब्रान्ड भइसकेको कारणले भोलि दलीय रूपमा आइदियो भने चाहिँ तपाईँको बजारमा झक्कु सुवेदी भन्नेले माधव नेपाललाई हराएर पनि एकचोटि चित खुवाइदिएको थियो कोटेश्वरमा झापट खाएपछि कोटेश्वरमा च्यापसालामा झापट पनि त्यसरी अब यो तिन सधैँभरि एकनासको रहन्न कुरो चाहिँ नि फरक फरक राप्रवाले पनि अहिले चुनावमा गाईको नाम बेचेर 24 सिट ल्याएको थियो हामीले चाहिँ सिधा भाषामा के बुझ्नु पर्यो भने ब्लु चिप्स भनेको सधैँभरि ब्लु चिप्स रहिराख्दैन भन्ने कुरा बुझ्नु पर्यो कि अस्ति नै गर्दाखेरि छ पार्टी दर्ता गरेर त्यही हुन्न त्यो माथिर मोहम्मद भन्नेले त्यत्रो चाहिँ नि मालदिस बनाए 30 वर्ष शासन गरे तर पार्टी दर्ता गरेर फेरि हुँदाखेरि जमानत पनि जफत भयो होइन सधैँ एकनाश त कहाँ हुन्छ अहिले मलेसियामा श्रीलङ्काको हेर्ने भने अब कम्युनिस्ट नेता चाहिँ अहिले राष्ट्रपति भयो अब त्यहाँको बुझाइ हामीले जसरी त्यहाँ राजा पक्षहरू त्यो अस्तिको आन्दोलनलाई बुझाएको थियौँ ठ्याक्कै त्यो चाहिँ रहेनछ होइन फरक अब हामीले सतहमा गरेको कुराहरू कतिपय कुराहरू धेरै बुझेर गरे हुँदैन त्यसमा धेरै लफडा गर्नु बेकार छ अलि हल्का हल्का कुरा गरौँ कि गम्भीर नहौँ हल्का हल्का अलि हामी गकिलो कुरा गऱ्यौँ है त्यस्तै लाग्यो मलाई हामीले अमेरिकी दलाल र के अरे भारतीय दलाल के भन्नसँग भ्याएन होइन त्यो त्यसो भए हाम्रो अहिलेको कुरा हल्के हुन्छ के भने हाम्रो सिस्टममा छैन बालेन जति हिरो भए पनि डाइरेक्ट प्रधानमन्त्रीमा लड्न कोही छैन त्यो घडी अन्तिम माथि कसले लिएर जान्छ होला सायद आइरन गरेर कपडा लाउँदाखेरि कम्युनिस्ट भएन भनेर चाहिँ एक दिन कताकुसी पारेर कपडा लाउने कम्युनिस्टहरू अहिले चाहिँ 2 करोडको घडी हातमा टल्काएर नेपालको प्रधानमन्त्री भन्दाखेरि अब लाज पचायो भनेपछि प्रश्न गर्यो भन्दाखेरि अब केपीमा जुन दिन तपाईँ केपीमा चाहिँ अब अन्तिम भन्ने सुन्छ सबैभन्दा पहिला चाहिँ त्यो एमालेको चाहिँ कुन चाहिँ नेताजी सबैभन्दा पहिला चाहिँ पुग्छ जस्तो लाग्छ कि अध्यक्षले लाउने गरी 2 कलरको घडी दिएको नि त अब कुरो चाहिँ के भयो भने पुँजी बजारमा लगानी गर्ने नेपालीहरू चाहिँ किम जोङ उनको समर्थक भन्ने यस्ता भर्ना सेतोहरू छ के कुरा गर्ने रविन्द्रजी छोड्दैनस् एकातिर चाहिँ नि एकातिर बजार चाहिँ नि स्वतन्त्र बजार हुनुपर्छ भने अर्कोतिर हाम्रो प्रेम सुवारलाई समर्थन गरेपछि कुरै मिल्दैन कि अनि यता भस्मासुर भन्छु कि मैले त्यही भएर भस्मासुरहरू चाहिँ सकिन्न को त प्रेम सुवाल भन्ने भन्नु चाहिँ मैले नसुने रहेछ ल पुँजी बजारलाई कानुन बनाएर बन्द गर्नुपर्छ भन्ने मान्छेहरू हाम्रोलाई गजेन्द्र महत प्रेम सुवाल अनि अर्कीकी एउटी महिला माओवादीकी एउटी महिला बोली थियो त्यो अमरेश कुमार भाइरस त भएन कि हेर्ने हाम्रोलाई बोलेन दामनाहरू
त्यस्तो हुन्छ नि क्या सर, मैले बुझेको जस्तै यो राजनीतिमा पनि एउटाले सपोर्ट गर्ने एउटाले विरोध गर्ने, भनेर कमिसन खुवाउने पनि हुन्छ अरे, अनि यल गर विरोध गर विरोध गर भनेर कमिसन लिने पनि हुन्छ अरे क्या, त्यही कारणले चाहिँ यी दुइटै निक्लेका हुन्छ। होइन कमलजी, बोल्ने कुरा बोले भन्दैमा सबै बोलेको राम्रो हुन्न, त्यही हाम्रै शेरबजार भएका दिने के अरे त्यो एनसिसी ब्याङ्कवालाले पनि त्यो दिनले यो 600 पुग्छ भनेर भिडाएरै गएका हुन्, अब त्यसरी बोले भनेर हाम्रो बजारका बोले भनेर राम्रो नराम्रो हुन्न, तिनले त बोलेर गएका हुन् फसाएर गएको अरे तिनले, त्यही भएर यो दुईवटा तिनवटा पाटो हुन्छ के हो अब सब मिलाएर बुझ्ने ट्याक्कल गर्ने आफ्नो घर हेर्नु संसदीय समितिमा यही कुरा उठेको, अनि हाम्रो के अरे त्यो माओवादीको एउटा केटो छ नि यता काभ्रे सिन्धुपाल्चोकतिर, त्यसले चाहिँ नि ओली छिटो आउनु पर्थ्यो सापकोटाले, अर्को चाहिँ बुढाले फेरि त्यसो भन्ने, अनि अरू बेला भन्ने, अनि प्रधानमन्त्री एकछिन जहाजमा आउँदाखेरि फेरि उहाँलाई बुढो मान्छेलाई खोज्ने, त्यस्तो नि हुन्छ भनेर जवाब दिइरहेको थियो, कता कता मान्छे हुन्छन्। तर आफ्नो पार्टीको मान्छेहरूले आफ्नो पार्टीको सदस्य अध्यक्ष हो कि के सभापति हो कि के भन्दैमा उसको हर कुरा सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ त्यो हो, त्यो कुरा चाहिँ मलाई एकदमै बेकार लाग्छ कि। त्यो गैँडा आज राइनोज भन्ने शब्दलाई हामीले अब स्थापित गर्नुपर्छ भनेर हिजो अस्ति एउटाले खोक्दै थियो होइन, त्यो चाहिँ गलत हो। एउटाले फेरि उहाँ राष्ट्रिय टिभीमा बोलेर बालनको त हावा फुस्काउनको लागि फुस्काउँ कि नफुस्काउने भन्ने हाम्रो निर्णय गर्न बाँकी छ, सम्भवतः हामीले अब फुस्काउनेतिर जान्छौँ अनि त्यसको बाउले फुस्काउने भने अहिले अनि के होइन। एउटा म नेता भएको मान्छे, विद्यार्थी उसबाट ढुङ्गा हानेर राजनीति आएको मान्छे, मन्त्री भएको मान्छे, देश विदेश अनि कस्तो के बोल्या हुन् के यार, एकजना सिस्टरले अस्ति के भन्दै हुनुहुन्छ भन्दाखेरि विद्यार्थी राजनीतिमा लाग्नु पऱ्यो, विद्यार्थी राजनीति गर्दा गर्दै अलिकति केन्द्रसम्म पुग्नु पऱ्यो, तर उहाँले के भन्नु स्थान पाउँदैन, त्यस कारणले कति हामी यस्तो बाध्यता भएको छौँ कि चाहँदा नचाहँदै पनि हामीले हो भन्नुपर्ने स्थिति भएको छ, त्यो मैले नसकेर लास्ट मैले राजनीति नै छोडेँ भन्ने एकजना महिलाको पनि मैले कुरा सुनेँ अस्ति। सके भए त हामी पनि नेता हुन्थ्यौँ, तर सकेनौँ, किन सकेनौँ त हामी नेता हुन, अझ हामी पनि योग्य उनीहरू अयोग्य भनेर गफ दिन्छौँ भन्नुभएको छ क्या। तपाईँ पतित हुन सक्नुहुन्छ सर, मोरली करप्ट हुन सक्नुहुन्छ, तपाईँ मर्डर सर्डर गर्न सक्नुहुन्छ भने हुनुहोस्, यो देशमा त्यस्तै चल्छ। दसैँमा धेरैजनाले मर्डरै गर्ने होला त्याग भन्छ नि मान्छेले, त्याग भनेको चाहिँ आफ्नो सत्यतालाई त्याग गरेर हिँड्नु पर्ने रहेछ राजनीतिमा, यदि आफ्नो सत्यता त्याग गर्न सकिँदैन भने त्यो राजनीति पार्टीबाट राजनीति गर्न सकिँदैन रहेछ भनेर भन्नुहुन्छ। कहाँ पुग्छ, सिङ्गापुर हुन्छ कि हङकङ हुन्छ, त्यो आफै हुन्छ नि त, मार्ग उल्टो छ अनि जनता हरेर के हुन्छ। कङ्ग्रेसमा नि नेतृत्वमा चाहिँ देवा पछाडि देवाकी श्रीमती नै आउँछन् होला जस्तो लाग्छ, भगवान् थापाहरूको पालो अझै आउँदैन, अब उसको श्रीमती पछि छोरा आउन सक्छ, अनि अब उनीहरूको त्यो हिसाबमा जान सक्छ नि, अब पारिवारिक स्थिति हो के भन्न सकिन्छ। छोरा होइन श्रीमती कन्फर्मै हो नि, पहिलोचोटि एकचोटि अहिले मन्त्री बन्दा इन्डियाले त्यत्रो उहाँ पुरा तामझाम गर्यो होइन यताउता, अब पहिलोचोटि मन्त्री बन्दै पर राष्ट्र डाइरेक्ट, अब पार्टीमा त उसको एकदमै अब पकड छ नि, काङ्ग्रेसमा कसलाई मन्त्री बनाउने, कसलाई नबनाउने, कसलाई के गर्ने,
होइन अब पुलिसको कुनलाई कहाँ सर्वा गर्ने सब उसको हातले त हात रहेछ होइन अनि अब ऊ नै हो नि अब भविष्य कङ्ग्रेसको पार्टी चल्ला क्या अहिले पनि तपाईँको उसले नि जस्तो लाग्छ आरजू राणाले नि काङ्ग्रेस चलाइरहेछ लगभग जस्तै लाग्छ होइन फिलिङ गर्दाखेरि सही हो सही कुरा गर्नुभयो उसैले चलाएको भनेपछि काङ्ग्रेस पार्टीमा केन्द्र पनि खुलेर ठेगार पनि नियुक्ति गरिदियो है नि त साथीहरूले भन्नु खोजेको कुरा के मात्रै हो भन्दाखेरि कङ्ग्रेसमा जति मान्छेले त्याग तपस्या आन्दोलन राजनीति जति गरेर आएको थिए ती मान्छेहरूले कुन ठाउँ पाए र शेरबहादुर देउवाको श्रीमतीको नेपालको आन्दोलनमा राजनीतिमा कङ्ग्रेसको राजनीतिमा के के भूमिका थियो के कन्ट्रिब्युसन थियो होइन के त्याग गरिसकेर अहिले त्यो पद पाइन् भन्न खोजेको कि तपाईँ 74 सालदेखि 79 सालसम्म हेर्दाखेरि सही कुरो गर्नुभयो अब तपाईँले 67 सालदेखि 74 सालसम्मको चाहिँ हेर्नुभयो भनेदेखि त यिनीहरू लडेरै आफ्नो हात सत्ता ल्याएर भने थाहा पाउनुहुन्छ क्या त्यही भएर कहाँबाट चाहिँ सत्यलाई हेर्ने भनेको तपाईँलाई मैले एउटा सेयर किन भने नि होइन तपाईँ अब उयो हाम्रो रमिताजीले अस्ति जोकै जोकमा मलाई भन्नु दुई के अरे लक्ष्मी सन्दराज चाहिँ मैले 280 यिनले करा करा गरेर किनेको घाटाला स्टप लस हाने भने त्यही कुरो भयो 160 हुँदादेखि करा हाँड हस् के अरे हड्डी हाँस्ने गरेर करा खा सुन्ने होइन 160 चाहिँ 280 गएर डङ्का डङ्क खोकेछन् हाम्रो रमिताजीले 280 चाहिँ कसले स्टप लस हानेको रमिता सरले होइन 270 किन्नु भयो त 240 स्टप लस पाउनु भयो 290 रमिता सर हो त्यस्तै कुरो हो क्या यो भन्न खोजे मैले तपाईँले कहाँ सुन्नुभयो कहाँबाट चाहिँ त्यो सत्यलाई लिने भन्ने कुरो हुन्छ क्या 900 भनेपछि 290 त सस्तो भएन 2 गुणा अलिक 600 बढ्न बाँकी छ भनेपछि मैले किने नि अब गर्ने के सर मैले लक्ष्मी सन्दराई 260 किनेर 3 वर्ष अगाडि फेरि 3 वर्ष तालेर 270 बेचे सेक्टरै गलत भयो त्यो त पाउने अनि 300 के अरे त्यो एनिभर्स किन्ने अनि सबै राजनीतिमा बुढा उसले पाए भने जस्तै हो क्या त्यो चाहिँ 290 देखे जस्तै हो क्या त्यसमा लक्ष्मी सन्द राई शेरबहादुरको बुढाबुढी अहिले रमाइलो गरेर देखेर चाहिँ तपाईँले 290 सनराइज देखे जस्तै हो कङ्ग्रेसमा चाहिँ शेरबहादुरका बुढाबुढी नै सधैँभरि त्यसलाई मैले भन्ने सोच चाहन्छु है मैले तपाईँले गलत बुझ्नुभयो भने केही होइन क्या तपाईँले 290 जसरी सनराइज देखे हाम्रो रमिता सरले त्यसरी नै काङ्ग्रेसलाई देख्नु भएको क्या आज तपाईँले 160-150 हुँदाखेरि देख्नु भएन कि हो त मैले तपाईँको कुरो गलत भनेको छैन क्या सर सिधै भन्नु न एनएफएस 300 देखेको मान्छे र अहिले 26 देखेको मान्छे भन्नु न त्यो पनि त्यसरी नै लानु सक्यो मैले त यहाँ मान्छे भएकै भएर उदाहरण दिन मिल्ने भए भएर रमिताजीलाई पक्रेको फेरि उताबाट फेरि अर्को सेना आइपुग्छ नि फेरि क्षेपास्त्र लिएर त्यही भएर त्यताको के भएर आए के भयो त हो त अनि घटेर 1200 नि आएको यही हो फेरि जाला 5000 पनि जाला त्यो त्यतै कुरा हो त
आएर के भएर सेना आउँछन् कमान्डर आउँछन् नेता आउँछन् बालेन आउँछन् रवि आउँछ सबै आउँछ यो 5,000 जालन 9,000 त आफ्नो ठाउँमा छ यदि गयो भने हामीले अहिले अलिक पुरानो पुरानो सेयर बजारमा अलिक पुरानो लगानीकर्ताहरू भनौँ न हाम्रो परिवर्तनहरू जतिका मान्छेहरू अथवा अलिक पुरानाहरू भनौँ त्यो स्ट्यान्डर्ड चार्टर चाहिँ 98% पुगेको थियो भनेर गफ दिन्छौँ नि हामीले होइन अब हामीले कसैले किने कसैले किनेन त्यो छुट्टै कुरा हो होइन तर गफ दिन त लेखेको थियो 98, 96, 96 होइन त्यस्तै अब एनएफएस फलानी एउटा कम्पनी थियो 5,000 पुगेको थियो भनेर एक दिन गफ दिने दिन नै आउँछ भविष्य एकपल्ट अनम्युट गरिदिउँ न बुझ्दै बुझेन परिवर्तन छ एकपल्ट अनम्युट गरिदिउँ त ल मेरो कुरो चाहिँ के भन्दाखेरि यसमा चाहिँ 98-100 पुग्यो भन्ने कुरो चाहिँ सही हो तर त्यसको बोनस वोनसले गर्दाखेरि अहिले त्यही 600-700 आइपुग्छ अब एनएफएसको त 5,000 पुग्यो भने कहिले आइपुग्छ भन्ने कुरो मात्रै हो एनएफएसको अब आर्मीले यो कुरा सुन्ने भयो ओहो फेरि अनि सर त्यो एनएफएस 5,000 पुग्दै गर्दाखेरि है सुन्नुहोस् है 5,000 पुग्दै गर्दा अन्तिममा पनि कारोबार त हुन्छ होला त्यो किन्ने मान्छेले चाहिँ कति हजार पुग्छ भनेर किन्ने 6,000 पुग्छ भनेर किन्ने 5,000 एनएफएस यदि पुग्यो भने अब एनएफएसको यात्रा 10,000 भनेर प्रचार गर्छन् कि होइन त्यो त नभन्नु म पनि 1,100 कति किने भयो अहिले कति कमाइसक्थ्यो भन्ने मलाई नि लगाइरहे फेरि सहलका रूपमा त्यो एनएफएसमा होइन प्रत्येक सेक्टरमा प्रत्येक स्क्रिप्टमा कि जहाँको त्यहीँ हुनु पर्यो होइन हर सेक्टरमा हर स्क्रिप्टमा छ त तल्लो माथि भइरहेको हुन्छ त होइन ब्याङ्कको